इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। बडा दशैंको आज 7औं दिन अर्थात् सप्तमी मुलुकभरका विभिन्न देवी भगवतीहरूको शक्तिपीठहरूमा विशेष पूजा अर्चना भइ नै रहेको छ। दशैं भन्नु नै शक्ति स्वरूपा देवीहरूको पूजा अर्चना हो, तर यसमा नेपाली संस्कृति पनि जोडिएको छ। धेरैजसो शक्तिपीठहरूमा बलि दिने चलन पनि छ। दशैंमा घर घरमा खसी, बोका, राँगा काट्ने गरिन्छ। केही वर्ष अघिसम्म नेपालमा भारतबाट समेत खसी बोका भित्रिन्थे, तर अहिले समय फेरिएको छ। मासुका लागि अब विदेशी खसी वा च्याङ्राको भर पर्नु पर्दैन। केही वर्ष अघिसम्म नेपालमा भारतीय खसी बोकाको भर परेर दशैं मनाउनु पर्ने बाध्यता थियो, तर अहिले स्थिति बदलिएको छ। तपाईलाई थाहा नहुन सक्छ, तर यो सत्य हो कि मुलुक खसी बोकामा लगभग आत्मनिर्भर बनिसकेको छ। नेपालमा उपभोग गर्ने मध्ये 95% खसी बोका स्वदेशी उत्पादन नै हुन्। नेपालमा ठुला ठुला व्यवस्थित बाख्रा पालन केन्द्रहरू त छैनन्, तर जे जति वा जुन तरिकाले खसी बोका पाल्ने गरिएको छ त्यसबाट मुलुक खसी बोकामा आत्मनिर्भर बनेको छ। पशु सेवा विभागले जनाएअनुसार नेपालमा 1,25,00,000 को संख्यामा बाख्रा प्रजातिका पशुहरू छन्, जसमध्ये वर्षमा नेपालीहरूले उपभोगका लागि 33 लाख खसी बोका वर्षेनी काट्छन्। काठमाडौँ उपत्यकामा महिनामा 50,000 खसी बोका काटिन्छ। दशैंमा साबिक भन्दा 30,000 बढी खसी बोका काट्ने गरिएको छ। यी सबका सब खसी बोका नेपालकै उत्पादन हुन्। विगतका वर्षहरूमा फाट्टफुट्ट रूपमा भारतबाट पनि खसी बोका आयात हुन्थे, तर अहिले त्यस्तो छैन। अहिले भारतबाट खसी बोका आयात नगरे पनि आन्तरिक उत्पादनले नै पुग्न थालेको छ। यद्यपि कोरोना महामारीका बीच यो वर्षको दशैं मनाउँदै गर्दा अघिल्लो वर्षहरूको दशैं जस्तो खसी बोकाको उपभोग यस वर्ष कम हुने देखिन्छ। परम्परागत ढङ्गले नै भए पनि बाख्रा पाल्ने चलन नेपालमा छ। बाख्रा मात्रै नभएर गाउँघरमा गाई, भैँसी, हाँस, कुखुरा, सुँगुर आदि पाल्ने गरिन्छ। व्यावसायिक भन्दा पनि परम्परागत हिसाबले घर खर्च चलाउन सहायक हुने गरी मानिसहरूले पशुपक्षी पाल्ने गर्छन्। यसरी पालिएका पशुपक्षीले नै अहिले देशको आवश्यकता पूरा गरिरहेको छ। च्याङ्रा चाहिँ हामीले मुस्ताङबाट चाहिँ अहिले यो 600 रुपियाँ चाहिँ भाउ तोकेका थियौँ। त्यहाँको त्यो जिउँदो च्याङ्राको प्रति केजी त्यो च्याङ्रा चाहिँ आउने सम्भावना निकै कम छ भन्ने अहिले मलाई खबर आइरहेको अवस्था छ। अनि खसी बोका चाहिँ हाम्रो दाङको तुलसीपुर र हेटौँडाबाट हामीहरूले ल्याउने योजना छ। भारतसँग सीमा जोडिएका तराईका जिल्लामा रहेका पशु क्वारेन्टाइन कार्यालयहरूले दिएको जानकारी अनुसार गत वर्ष भारतबाट नेपालमा 15,000 खसी बोका आयात भएका थिए, तर यसपटक त्यति पनि खसी बोका आयात नहुने सरकारी अधिकारीहरूको अनुमान छ। यसमा बढ्दो आन्तरिक उत्पादन र कोरोना महामारी दुवैको प्रभाव देखिन्छ। माग चाहिँ गत वर्षको भन्दा निकै कम भएको चाहिँ हामीले आकलन गर्न सकिन्छ। बजारमा चहल पहल कम भएको हुनाले कम हुन्छ कि धेरै ल्याएर हाम्रो फेरि रहने हो कि यो अब यो जिउँदो चिजलाई चाहिँ राखिराख्नलाई धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले पहिला चाहिँ प्रक्षेपण गरे भन्दा अलिक कम ल्याउँछौँ र अब त्यसै अनुसार चाहिँ अब दशैंको बेलामा माग बढ्ने अवस्था आयो भने तत्काल नै फेरि आपूर्ति यहाँको सहज बनाउनको लागि हामीले थप परिमाण पनि ल्याउने हाम्रो योजना छ। कोरोनाको महामारी बीच नेपालीहरूले दशैं मनाइरहेका छन्। यसपटक के कति परिणाममा खसी उपभोग भयो र विदेशबाट आयात भयो सो सम्बन्धी तथ्याङ्क बिस्तारै सङ्कलन हुनेछ। हालको अवस्थामा नेपालीहरूले यसपटक पहिले झैँ धुमधामका साथ दशैं मनाउने छैनन्। टीका थाप्न पनि घर घर जाने सम्भावना कम छ। मासुको खपत पनि पहिले झैँ नहुने अनुमान छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले केही परिणाममा च्याङ्रा चाहिँ मुस्ताङ र हुम्लाबाट ल्याएको छ। यो आयात पनि मागलाई ध्यानमा राखेर भन्दा पनि केही शौकीनहरूको स्वादलाई ध्यानमा राखेर गरिएको जस्तो लाग्ने गर्दछ। दशैंमा खसी बोका मात्रै होइन, लत्ता कपडा पनि स्वदेशी नै उत्पादन गर्ने, प्रयोग गर्ने र स्वदेशी उद्यमलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याइनुपर्छ। यसपटकको दशैं त संस्कृति परम्परा जोगाउने उद्देश्यले मात्रै मनाइँदैछ। कोरोना महामारीका कारण खासै उल्लास छैन। समस्या र विपदबाट पाठ सिक्नु पर्नेमा हामी कहाँ त्यस्तो भइरहेको छैन। भारतले 5 महिना नाकाबन्दी गर्दा आत्मनिर्भरताको ठूलो बहस भएको थियो त्यतिखेर, तर त्यो आत्मनिर्भरतातिर प्रवेश गर्ने कुनै छनक अहिलेसम्म देखिएको छैन। आउनेछौँ ब्रेकपछि। दशैंको फुलपातीदेखि महानवमीसम्म खसी बोका काट्ने, बलि दिने चलन छ। घरै पिच्छे खसी काटिने भएको कारण यस बेला घर घरमा मासुको भण्डार नै लाग्छ। दशैंमा धेरै मासु खाने चलन पनि छ, तर मासु धेरै खानु कति उचित हुन्छ र मासु कति खानु उचित हुन्छ?
यसबारे जानकारी तपाईँलाई नहुन सक्छ। हेरौँ यो रिपोर्टमा। घरमै खसी ढालेपछि दसैँमा मासुको भण्डार नै लाग्छ। माछा मासु खानेहरूका लागि मासु स्वादिलो खाद्यवस्तु हो। मासु खाँदा स्वस्थकर मासु खान जरुरी हुन्छ। त्यति मात्रै होइन, मासु कति खाने, कसरी खाने भन्ने विषयमा पनि जानकारी राख्नु आवश्यक हुन्छ। मासु प्रोटिनको पूर्ण स्रोत मानिन्छ। पौष्टिकताको दृष्टिले मासु राम्रो खाद्यवस्तु हो। ठिक ढङ्गले पकाउने र मात्रा मिलाएर मासु उपभोग गर्दा यसका धेरै फाइदाहरू छन्। उसिनेर मासु खानु सबैभन्दा उत्तम हुन्छ। भुटेर खानेहरूले न्यून मात्रामा वनस्पति तेल राखेर पकाउनु ठिक हुन्छ। माछा मासुहरू खाँदाखेरि अब धेरै फ्राई गरेर भन्दा पनि बोइल खाने कुराहरू डाइजेस्ट हुने गरी खाने। अब जस्तै डाइजेस्ट हुने गरी खाइसकेपछि भनेको घरमै बस्न सकियो। अब अनडाइजेस्ट हुने गरी खाइयो भने हस्पिटलसम्म आउनु पर्यो। अब हस्पिटलसम्म आउँदाखेरि अब तपाईँको बाटोमा कन्ट्याक्ट हुन्छ पोजिटिभ बिरामीहरूसँग। त्यसपछि हस्पिटलमा आइसकेपछि त 100% कन्ट्याक्ट बिरामीसँग 100% पोजिटिभसँग कन्ट्याक्ट हुन्छ। त्यो कारणले गर्दाखेरि स्वादलाई भन्दा पनि स्वास्थ्यलाई मध्यनजर गर्दै खानेकुरा खान चाहिँ बेटर हुन्छ। मासु पकाउँदा लसुन, दालचिनी, ल्वाङको तेल, रोजमेरी मिलाएर पकाउँदा राम्रो हुन्छ। मासु खाएपछि दही खानाले मासु पचाउन पाचन प्रणालीलाई सजिलो हुन्छ। मासुलाई पकाउनु अघि 1 देखि 5 डिग्री सेल्सियसमा चिस्याउनु आवश्यक हुन्छ। रेफ्रिजरेटरमा चिस्याएको मासु भन्दा ताजै मासु खाने चलन छ, तर स्वास्थ्यको दृष्टिले मासु 12 घण्टा चिस्याउन आवश्यक हुन्छ। मासुमा रहने बोसो सकेसम्म नखानु नै उत्तम हो, किनभने बोसोले शरीरलाई केही फाइदा गर्दैन। केही रोगहरू भएका व्यक्तिहरूका लागि त बोसो घातक समेत हुने गर्दछ। औसत उचाइ भएका व्यक्तिहरूका लागि दैनिक 66 ग्राम बोसो आवश्यक हुन्छ। त्यति मात्रा दैनिक मिलाएर खाद्यवस्तुबाटै प्राप्त हुने गर्दछ। त्यो भन्दा बढी बोसो उपभोग गर्दा पाचन प्रणालीलाई भार पर्दछ। अनावश्यक बोसोले मोटोपन जन्माउने गर्दछ। खसीको मासु शक्तिको पनि राम्रो स्रोत हो। 3 औस मासुबाट 122 क्यालोरी शक्ति पाइन्छ। 3 औस भनेको 85 ग्राम हो। मासुमा धेरै किसिमका प्रोटिन पनि पाइन्छन्। मासुको प्रोटिनमा 8 किसिमका एमिनो एसिड पनि पाइन्छ। एमिनो एसिड शरीरका लागि आवश्यक हुन्छ, जुन शरीरले आफ्नै उत्पादन गर्न सक्दैन। तर मासुमा धेरै किसिमका एमिनो एसिड हुने भएका कारण मासु उपभोग स्वास्थ्यका लागि लाभदायक हुन्छ। 85 ग्राम मासुले प्रोटिनको दैनिक माग पूरा गर्न सक्छ। प्रोटिनले मांसपेशी तथा शरीरका अवयवहरूको विकासका लागि आवश्यक हुने गर्दछ। खसीको रातो मासुमा प्रशस्त मात्रामा जिङ्क पाइन्छ, जुन विशेषतः केटाकेटी तथा किशोर किशोरीका लागि रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्दछ। यस्तै मासुमा आइरन अर्थात् लौह तत्त्व पनि हुन्छ। यसले युवा, वृद्ध, बालबालिका र बिरामीलाई फाइदा पुर्याउँछ। त्यति मात्रै होइन, मासुमा भिटामिनहरू, खनिजहरू पनि पाइने गर्दछ। यस्ता तत्त्व शरीर स्वस्थ राख्न आवश्यक हुन्छ। दसैँमा एकपटक धेरै मासु उपभोग गर्नुभन्दा मात्रा मिलाएर नियमित मासु खानु स्वास्थ्यका लागि लाभदायक हुन्छ। यसको ठिक मात्रा चाहिँ व्यक्तिको तौल, उमेर, लिङ्गका आधारमा तय हुन्छ। यद्यपि औसतमा 75 ग्राम मासु दिनको उपभोग गर्नु स्वास्थ्यको दृष्टिले ठिक हुने विज्ञहरूको सुझाव छ। विज्ञहरूको सुझाव अनुसार मासु एकै पटकमा धेरै उपभोग गर्नुभन्दा मात्रा मिलाएर खाइरहनु राम्रो हो। विभिन्न अध्ययनले माछा मासु सेवन गर्ने भन्दा नगर्नेहरूको स्वास्थ्य राम्रो रहेको निष्कर्ष पनि निकालेको छ। यद्यपि मात्रा मिलाएर सेवन गर्ने हो भने माछा मासु खाने मान्छे पनि दीर्घजीवी हुन सक्छन्। थप प्रसङ्ग जोड्छौँ ब्रेकपछि। दर्शकवृन्द, शरीरलाई नभई नहुने धेरै प्रकारका पोषक तत्त्व माछा मासुमा पाइन्छन्। यस अर्थमा माछा मासुको प्रयोग स्वास्थ्यको दृष्टिले राम्रो हो। ख्याल गर्नुपर्ने यति मात्रै हो कि मासु जति खाइन्छ कम्तीमा बुझेर खाउँ। विशेष गरी ज्येष्ठ नागरिक, दीर्घ रोगीहरूले खानपानमा बढी ध्यान दिनुपर्छ। मासु स्वास्थ्यका लागि राम्रो मात्रै होइन, हानिकारक पनि हुन सक्छ। तर कुन अवस्थामा त? यो रिपोर्टमा। ठिक मात्रामा मासुको उपभोग स्वास्थ्यका लागि लाभदायक हुन्छ, तर चाहिने भन्दा बढी मासु खाँदा यसले स्वास्थ्यमा धेरै समस्या निम्त्याउँछ। मासुको बोसोले स्वास्थ्यमा चुनौती दिन सक्छ। सकेसम्म मासुबाट बोसो झिकेर खानु राम्रो हुन्छ। बोसोमा खराब कोलेस्ट्रोल र ट्राइग्लिसराइड बढेर हृदयघात हुन सक्छ। पशुपक्षीबाट निस्कने बोसो घिउ स्वास्थ्यको दृष्टिले निकै खतरनाक साबित हुन सक्छ। त्यो सरासर उपयुक्त त हुँदैन। प्रिजर्भ भएको खानेकुराहरू, जङ्क फुडहरू नखानु भनेर हामी डेली सजेसन दिइरहेको हुन्छौँ होइन। जस्तै हाम्रो नेपाली समाजमा अब हरेक घर घरमा खसी काटेर खाने त्यस्तो परम्परा छ नि त।
त्योभन्दा बरु अब एउटा टोल मिलेर एक दिन एउटा काटेर बरु अर्को दिन अर्को काटेर फ्रेस खानेकुराहरू खान चाहिँ मेरो सल्लाह छ। उच्च रक्तचापको समस्या झेलिरहेकाहरूका लागि त बोसोले ज्यानै लिन सक्छ। खसी, कुखुरा, रागाको मासु सेकुवा निकै स्वादिलो हुन्छ। दसैँमा पनि धेरै घरमा स्वादका लागि सेकुवा बनाउने चलन छ। तर याद राख्नुहोस्, पोलेको मासुले फोक्सोमा एलर्जी हुन सक्छ। पोलेको मासुमा विभिन्न हानिकारक तत्त्व हुने भएका कारण यसले क्यान्सर हुने सम्भावना पनि हुन्छ। मोटोपन, मधुमेह, उच्च रक्तचाप वा मुटुको रोग भएकाहरूले सकभर रातो मासु, बोसो खान हुँदैन। यस्ता बिरामीले रागा, खसी, बङ्गुरको सट्टा कुखुरा, माछा खानु राम्रो मानिन्छ। अब यस्तो हो, खाना खाँदा थोरै खाए केही हुँदैन, बढी खाए चाहिँ त्यही गाह्रो गर्ने हो। जस्तै अब तपाईँले अलिकति मासु खाए, 1-2 पिस खाए केही हुँदैन, त्यही बढी खानु भयो भने कन्स्टिपेसन गराउने हो, तपाईँलाई पेट दुखाउने हो, त्यो समस्याहरू ल्याउने हो होइन। त्यही भएर थोरै खाए केही हुँदैन, बढी खाए त्यही गाह्रो गर्छ, पेट दुखाउने, अरू ग्यास्ट्रिक समस्याहरू ल्याउँछ, कन्स्टिपेसनहरू नि गराउँछ, त्यस्ता समस्याहरू ल्याउँछ। मासुसँगै फाइबर भएका खाद्यवस्तु जस्तो सागपात, फलफुल, दही खानु राम्रो हुन्छ। चाडपर्वमा माछा मासुको मात्रै होइन, मदिराको सेवन पनि बढी हुने गरेको छ। बढी मदिरा सेवनका कारण अम्ल पित्त तथा कलेजोको रोग लाग्न सक्छ भने बासी एवं अजीर्ण भोजनले छाडा पखाला आदि रोगले च्याप्न सक्छ। अर्कोतिर छोइला, कचिला वा काँचो मासुका परिकार खाँदा नाम्ले किरा एवं अन्य पशु पंक्षी जन्य संक्रमण भई अनपेक्षित रोगको शिकार भइने खतरा पनि उत्तिकै छ। मधुमेह, रक्तचाप, मुटु रोग आदिको औषधि सेवन गरिरहेका व्यक्तिले मासु, मदिरा तथा तासको नसामा लागेर औषधि खाना बिर्सेमा हृदयघात र पक्षघातको खतरा मोल्नुपर्ने हुन्छ। रातो मासुका राम्रा पक्षसँगै नराम्रा पक्ष पनि छन्। रातो मासुले खराब कोलेस्ट्रोललाई बढाउँछ, जसले गर्दा रक्तनलीहरू साँघुरो भई उच्च रक्तचाप, हृदयघात, पक्षघात हुन सक्छ। रातो मासुको अधिक प्रयोगले युरिक एसिड, बाथ, आन्द्राको क्यान्सर, अल्जाइमर्स, हड्डीमा समस्या, स्तन क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यस्तै मोटोपन, कब्जियत, फोक्सो, खाद्यनली, कलेजो र प्याङ्क्रियाजमा क्यान्सर हुन सक्छ। चाडपर्वमा धेरै उपयोग गरिने मध्ये मदिरा पनि एक हो। सामान्यतया बजारमा पाइने व्हिस्की, भोड्का, रम नियमित 2 पेग अर्थात् 90 मिलिलिटरसम्म पिउँदा फरक नपर्ने चिकित्सकहरूले समेत सल्लाह दिने गर्छन्। उच्च रक्तचाप झेलिरहेकाहरूलाई पनि कतिपय फिजिसियनहरूले 2-3 पेगसम्म पिउँदा फरक नपर्ने सुझाव दिन्छन्। तर मदिरा धेरै पिउँदा स्वस्थ व्यक्ति समेत बिरामी हुन सक्छन्। यति खाँदा उपयुक्त हुन्छ भनेर हाम्रो मेडिकल बुकहरूमा लेखेको त्यस्तो छैन होइन। तर स्वास्थ्यको लागि चाहिँ थोरै चाहिँ चाहिन्छ, तर सकभर नखाएकै राम्रो नि। अब मदिराले त असर गर्छ। अब हामी धेरै पहिलादेखि यहाँ बसिराखेको छौँ, दसैँको बेलामा धेरै बिरामीहरू एकदम एक्सेस मदिरा सेवन गरेर आएर हस्पिटलमा बेहोस हुन्छन्, 2 घन्टा 4 घन्टा पछि गएर स्वस्थ हुन्छन् होइन। हामी औषधिहरू चलाएपछि ठिक हुन्छन्। खाना त अब ठिक छ, पर्व छ होइन, खानुपर्छ, तर एकदम लिमिटमा। अलि 1-2 अलिकति खाँदा केही हुँदैन, तर बढी खायो भने त्यो अलिकति हार्म गर्छ। त्यही भएर सक्दो अहिले नखाएकै राम्रो। मदिराको अधिक प्रयोगले कलेजो सम्बन्धी रोग, उच्च रक्तचाप, रगतमा बोसो हुने समस्या, हृदयघात, केही क्यान्सरहरू, घाइते, हिंसा र मृत्यु हुन सक्छ। बियरमा धेरै क्यालोरी समेत हुन्छ। धेरै क्यालोरीले मोटोपन र मधुमेह जन्माउन सक्छ। गर्भवती, स्तनपान गराउने आमाहरू, क्यान्सरको जोखिममा भएका व्यक्तिहरू, बालबालिका, औषधि लिइरहेका बिरामीहरू, कलेजो सम्बन्धी समस्या भएका, अल्सर भएकाहरूले त दसैँ होस् वा तिहार मदिरा नखानु नै बुद्धिमानी हुन्छ। जे खाने हो मात्रा मिलाएर खाउँ, धेरै खाएर स्वास्थ्य नबिगारौँ दर्शकवृन्द। किनभने दसैँ अर्को पटक पनि मनाउनुपर्छ। यस पटकको दसैँमा धेरै हिँडडुल गर्न पाइएको छैन, चचहुँ गर्दै पिङमा मच्चिन पनि खास पाइएको छैन। आशा गरौँ अर्को दसैँ उल्लासमय हुनेछ। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति चाहिँ सकियो। बिदा दिनुहोस्। नमस्कार।